आमामा धस्तै भएछ यार, है टायरै बाहिर आयो भनेपछि त ठुलै एक्सिडेन्ट भएको रहेछ क्या। टिकटकर्स बी लाइक आइटे दामी देखिन्छ यहाँदेखि बेलबासको भ्यूहरू। सर एकैछिन यहीँ रेस्ट गर्छौँ, नास्ता वास्ता खान्छौँ, त्यसपछि चाहिँ हामी पनि लाग्छौँ कि। के भएछ अगाडि ठुलो एक्सिडेन्ट भयो जस्तो है यहाँ। ठुलो के भयो होला कि यस्तो रोकेछ भनेपछि। आमा डरो किच देख यार, बुलेटलाई चाहिँ किच्दैछ क्या, एभेन्जर रहेछ अझै। आत्ते छैनौँ हामी त। एउटा कार अगाडि एउटा बाइक नै रहेछ कि। आमा धस्तै भएछ यार बाइक चाहिँ। आमा अहिले एउटा जिप हाम्रो पोलेर, अझै एउटा बाइक पनि रहेछ क्या यहाँ। आमा साइन जस्तै भइसकेको रहेछ, यो त झन् कामै नलाग्ने भएछ यार। हैट नयाँ नयाँ छ जस्तो छ, साइन पनि टक्क जस्तै पारेको छ, कार अगाडिको एउटा कार। हैट टायरै बाहिर आयो भनेपछि त ठुलो एक्सिडेन्ट भएको रहेछ क्या। केले केले ठोक्यो नि, हेर्न पाइएन खास त। आमा यो त झन् जस्तै भएको, एउटा टायरै छैन भनेपछि त खै भर्खरै हामी पनि आउँदै। हेरेको ठुलो एक्सिडेन्ट भएछ यार, यस्तो ठोक्यो भनेपछि त। ए बाइक पनि ध्वस्त भएर बसेको रहेछ, त्यो पुरा बाहिरै आएको यसको सामान, त्यसको सामान। यो पनि रहेछ क्या छोएको। टायर चाहिँ यसको रहेछ क्या, उहाँ निक्लेको टायर। ठुलो एक्सिडेन्ट देखियो यार, ठ्याक्क म चाहिँ साथीहरूसँग आज यस्तो स्याटरडे मनाउनु जान थालिरहेको छु, बाटोमा यस्तो भएको रहेछ। हजुरको सक्करै बाहिर निक्ल्यो भनेपछि कस्तो ठोक्यो होला क्या, त्यो सोच्नु नि यार। फर्स्ट टाइम देखेको मैले यस्तो ठुलो एक्सिडेन्ट भएको यार। त्यो हेरिका जाडो त पुरै फग लगाइरहेको छ है, त्यही पनि म यसो अब्जर्भेसन भनौँ न, अब्जर्भेसन पनि भनौँ। एउटा हाम्रो सटरडे होइन घुम्ने दिन हो, हाम्रो थाहा नै छ भ्लग गर्ने दिन हो, अनि मैले घरबाट भ्लग स्टार्ट गरेन क्या, किन भन्दाखेरि अनि यताचोटि निस्किनु थियो, आज साथीहरूसँग जान्छु र भेटेर भ्लग गराउन सोचिरहेको थिएँ। अनि त्यहाँ अगाडिबाट भ्लग गर्दै आएको त ठ्याक्क अगाडि एक्सिडेन्ट भएको रहेछ कि। आमामा साथै जाने एक्सिडेन्ट के, अनि वाइ नट होइन, यस्तो भएको रहेछ बुटोलमा भनेर ठ्याक्क रेकर्ड हुन्छ नि त, त्यही भएर चाहिँ मैले भ्लग पनि सुट गरिहालेँ क्या त्यहाँ चाहिँ। पुरै किज देखा त्यसलाई, त्यो निक्ने कहिले टायर छैन क्या एउटा गाडीको। अब त्यस्तरी एक्सिडेन्ट भयो, सोच्नु कस्तो ठुलो एक्सिडेन्ट भयो होला क्या। खत्तेरी का डर लाग्छ, कस्तो मलाई बाइक लिएर हिँड्न कहिले काहीँ त यस्तो देख्दा फेरि बाटोमा यार। अनि हाम्रो साथीहरू चाहिँ अगाडि नयाँ गाउँमा पर्खिरहेको रहेछ, उसलाई भेट्छु, त्यसपछि हामी दामी एउटा ठाउँमा जान थालेछौँ कि आज, हजुरलाई पनि देखाउँछु है त। अमुवा भन्दो रहेछ कि त्यो ठाउँलाई, राम्रो राम्रो बाटोहरू बनेछ अरे, वाइ नट होइन, भ्लग पनि गराइदियो हाम्रो साथीहरूसँग, यसो रमाइलो गरेको घुमेको भन्ने सोचिहालेँ क्या। सिधै हामी हिरा पुऱ्यायौँ होइन, बाटो त हत्तेरी, ए अगाडि पुरा भलिबल म्याच चल्दै रहेछ, यहाँ पनि बाटो बन्दै रहेछ, पुल बन्दै रहेछ, सही हो, दामी दामी डेभलप हुँदैछ क्या, भित्रभित्र गाउँतिर भए पनि पुरा हरियाली ग्रिन नै हो होइन। हामी त खेरि जहिले पनि ग्रिन हो क्या,
अलवेज ग्रीन वाला ठाउँमा आउँछ किनकि नेपालको धन ग्रिनेरी होइन हो बुझ्नु भयो नि होइन त्यही भएर टक्क लगाएर यस्तै यस्तै शनिबार छुट्टी हुन्छ एक दिन अब एक दिन पनि साथीहरूसँग होइन भेट्नुपर्छ भनेर हो होइन अब गाइज नेपालको बाटो यस्तै नै हो होइन झ्याम झ्याम यहाँ खोला आउँथ्यो क्या अहिले त खोला सुकेछ त्यत्रो खोलाबाट हिँड्नु लगर्थ्यो क्या पहिला पहिला यहाँ आउँदा अनि अहिले दुई तिनजना केटाहरू थियो आज फेरि तिनीहरूको मिलेन चाहिँ आएन मिले नमिलेर आएन अनि हामी चाहिँ सन्दीप दोष र म दुईजना भएको छौँ कि आज टक्कसँगले घुमाउन जाऊँ नयाँ नयाँ ठाउँ पनि एक्सप्लोर गरौँ होइन बिहान बिहान पुरा अब्जर्भेसन जस्तो पनि त भयो नि सर र यस बाटोहरू बन्दैछ त्यही खुसी लागिरहेको नेपालमा अब चाहिँ केही न केही हुन्छ जस्तो लागिरहेको छ कि ठाउँ ठाउँमा पुलहरू बाटोहरू निर्माण हुँदै चाहिँ छ है जान्छ है त हटाउँदैन राज्य भ्लगसँग बस्दा बस्दा नडरा न ढुक्क बस्न पानी परेको त कहिले त त्यो त थोपा थोपा आइसक्यो क्या पानी शीत त पर्छ तर बिहान हो कि शीत पर्ने दिउँसै त शीत नपर्नु पर्ने पानी जो होला आई गेस है कसम होला बुटलको हाइवे पनि छैन क्या यति राम्रो त बाटोहरू चाहिँ झन् राम्रो राम्रो छ क्या भित्र गाउँ गाउँतिर बाटो त झस्तै रहेछ बाटो बन्द छ हो कहाँबाट हामी जाने बन्दै बन्द बन्द रहेछ गाइज अगाडि बाटो त सन्दीप दोष ट्याक्क बाटो हेर्न गएर होइन गाइज हजुरलाई थाहा एउटा डाइलग थाहा कि थाहा नि याद छ कि रहेन योभन्दा अगाडिको बारी राम्रो तोरीले घर राम्रो छोरीले भनेर भन्थ्यो नि अनि एउटा कमेन्ट पनि आएको छ क्या बुहारीले पनि राम्रो गराउँछन् गरे घर है हुन पनि हो छोरी बुहारी ब्याङ्ग हानिहाल्ने क्या कमेन्टमा आएर फेरि होइन भित्र चाहिँ बजार पनि लाग्छ क्या के बार लाग्छ भने त थाहा पनि तर बजार चाहिँ लाग्छ क्या यतातिर अनि थारू इलाका भनौँ न यतातिर सबै चाहिँ नजिकै छ नि त अब भैरवा लुम्बिनी त्यही भएर अनि बोर्डर अब नजिकै नजिकै हुने भित्र गाउँहरू पुरै थारूहरू बस्छ क्या यतातिर आहा मजा आयो मजा मजा चट्टसँगले यहाँ आइयो होइन सर र अब त्यहाँ एक दुईजनालाई भेटिन्छ त्यसपछि चाहिँ हामीहरू टक्क फर्केर एउटा दामी लोकेसनमा लिएर जान्छ है हजुरहरूलाई मजा आयो मजा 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 बाटो त अब फेरि अर्को बाटो आयौँ कि हामी एउटै बाटो आएर एउटै बाटो फर्केर भ्लग देखाउनु मजा आउनु नि त त्यही भएर अर्को बाटो आउँ न हामी फर्स्ट टिकटबाट निस्क्यौँ पुरै खेतै खेत पनि हेरौँ ग्रिनेरी हेरौँ होइन चटक कर्नरिङ पनि हानौँ भन्ने सोच तर अलिकति सानो छ यो बाटो चाहिँ तर बाटो चाहिँ राम्रो छ है सानो भए पनि ठुलो गाडीहरू हिँड्दैन त्यही बाइकहरू यो साइकलहरू हिँड्नलाई बनाएको बाटो हो क्या आमामा सबले हेर्ने कि होइन सबले हेर्ने के क्यामेरा देखेपछि त झन् अझै अँ ज्याकेट पनि हो क्या अँ आजकल त पहिला पहिला सबले क्यामेरा हेरे जस्तो लाग्थ्यो आजकल अलिकति ज्याकेट हेरे जस्तो लाग्छ यार ज्याकेट चिनिन्छ चिनिन्छ ज्याकेट बुलेट प्रुफ ज्याकेट हो भनेर पनि सोधेँ मलाई एकजनाले यार हरि भाँसो लाग्यो आमा टिकटकर्स बी लाइक आइते बाटोमा बाटोमा यो भनेको पिस हो क्या होइन बाटोमा मस्त केहीको बाल छैन जो आओस् जाओस् होइन
ढुक्क टिकटक बनाउने हो, 1500 का नभ्याएमा बनाउने हो बनाउने हो, चाहे जे होस् 1500 का नि भ्याउले दिने हो दिने हो होइन। सो गाइस सटरडे राइड फुल इन्जोय भइरहेको छ, नयाँ नयाँ कुराहरू देख्न पाइयो, नयाँ नयाँ एक्सपिरियन्स, नयाँ भाइसँग टक्क बाँसको घारी साइडको खोला किनार। अब चाहिँ हामीहरू सिधै बेलवास जान थाल्छौँ होइन, बेलवासबाट माथि दामी भ्यू आउँछ के, भ्यू आउँछ होइन, त्यहाँ एकचोटि पनि म गइसकेको छु अनि फेरि पनि जाऊँ न यसो के छ कस्तो छ हेरिहालौँ होइन, धेरै भयो क्या नगएको, त्यो सायद 6-7 महिना अगाडि गएको थिएँ अनि अझ पनि जाऊँ न, हजुरहरूलाई पनि देखाइहालौँ, एउटा सानो राइड पनि हुन्छ, एउटा टक्क रमाइलो नि हुन्छ होइन, बेलवासको भ्यू पनि हेर्न पाइन्छ, त्यही भएर बेलवास भन्छौँ है अब चाहिँ हामी। अलराइट गाइस ठ्याक्कलाई चाहिँ हामी होइन यही नै भन्थ्यो कि हजुरलाई ट्याक्क टावर भनेर माथि पछाडि मन्दिर पनि छ नि त, दामी देखिन्छ यहाँदेखि बेलवासको भ्यूहरू। सर एकैछिन यहीँ रेस्ट गर्छौँ, नास्तास्ता खान्छौँ, त्यसपछि चाहिँ हामी पनि लाग्छौँ कि जे होस् अहिले चाहिँ कुहिरो लाग्यो, त्यस्तो राम्रो देखि नदेखे पनि चाहिँ ठ्याक्क अरू दिन होइन ठ्याक्क पानी परेको र छोडेको बेला हुन्छ त्यो बेला चाहिँ दामी देखिन्छ क्या भ्यूहरू पुरै घरै घर होइन, दामी छ जे होस् मडेवाकहरू आउनलाई घुम्नलाई चाहिँ ठाउँ बवाल छ है। A few moments later. Alright guys, है ठ्याक्क नास्ता नास्ता खाइयो अनि बाहिर पानी परिरहेको कि, बाइक पनि कुदिरहेको छ, पानीमा भिजिरहेको छ, अनि यत्रो बेर वेटिङ गऱ्यौँ, नास्ताहरू पनि नास्ताहरू खायो भने टाइम एकदम राम्रो स्पेन्ड भयो, अनि पानी परेको भ्लग गर्ने त मिल्दैन नि त, अब फेरि जाने बेला गोप्रो भिजिहाल्छ होइन, फेरि झ्याउ हुन्छ, अनि 1 घन्टा जति साथीहरूसँग स्पेन्ड भयो होइन, अवश्य घर गएर हजुर रुममै भेट्छु है त। फेरि बजार होला शनिबार योबाट किन आएछु म, गल्ती गरेको थियो आज शनिबारको दिन, फेरि अटै अटो अटै अटो यहाँ त हो गाह्रो छ हो गाह्रो। अटोमेटिक ढोका खुल्छ क्या हाम्रो फेरि घरकै, अटोमेटिक खुल्यो नि त, गुलाबको फुल फुलिरहेको रहेछ यहाँ, यहाँबाट झार्न र निकाल्न सकस छ क्या, सकस अलिकति, कतिजनाले पल्टाउँछन् क्या, नयाँ नयाँ कोही आयो भने आफूले बाइक ल्याएको हुन्छ नि त निकाल्न खोज्छन्, पल्टाएर नि हामीले गएर निकालिदिनु पर्थ्यो कि केटाले पल्टाएर। फाइनली चट्टसँगले घर आयो होइन, केक आयो चट्टसँगले यहाँ हिटरमा चट्ट रमाइलो गर्थ्यो, अब चाहिँ केक खानुपर्छ, केक खानुपर्छ, आउने बेला एउटा पेस्ट्री लिएर आएको थिएँ कि खाइदिउँ न होइन, के छ र जिन्दगीमा, पानी परेको थियो अनि त्यहाँ बेकरी क्याफेमा गएँ ब्ल्याक फरेस्ट के, अनि कहिले कहीँ एक्स्ट्रा चिज नि खानुपर्छ कि, एक्स्ट्रा चिज नि गर्नुपर्छ होइन, हम्बाले खाना छुट्टै मजा खाएको यो। जाडो लास्टै छ गाइज है, अहिले फेरि कोरोना एकदम देखिरहेको छ हजुरलाई थाहा नै छ, त्यही भएर स्टे सेफ है सबैजना, सबैले आफ्नो केयर गर्नु होला होइन, आफ्नो अनि आफ्नो परिवारको त्यही भएर एकदम ख्याल गर्नु होला, बाटोमा हिँड्ने बेला एक्सिडेन्ट चाहिँ एकदम धेरै भइरहेको छ अहिलेको केसमा, बी सेफ होइन, पहिला आफ्नो आफ्नो हेल्थ हेर्नु पऱ्यो, त्यसपछि सबै कुरा भइहाल्छ।
त्यही नै हो, यति भन्दै ब्लग यहीँ एन्ड गरौँ होइन। सो गाइस थ्याङ्क यू सो मच फर वाचिङ, अनि भेट्दै गरौँ ल। बाई बाई, टेक केयर।